म घनश्याम झा, म स्यारम डिभिजनमा गुणस्तर विशेषज्ञको रूपमा कार्यरत छु। जस्तै अब यो लगाउँदाखेरि यो सिटलाई अलिकति एङ्गलमा राख्दा बेटर। एङ्गलको रिकमेन्ड गर्दाखेरि तपाईँले 60 डिग्री या 70 डिग्रीमा राखिदिनुहुन्छ भने त त्यो पानी यसमा बस्दैन। र दोस्रो अब के हो कि डस्टहरू पनि बस्दैन। जतिखेर पानी पर्यो भने यदि अब डस्ट बसिया छ भने त्यो वास भएर जान्छ र यसको लाइफ एकदमै धेरै टिक्न सक्छन्, माने यसको लाइफ एकदमै राम्रो हुन्छ। तर अब यो 90 डिग्रीमा राखिदिनुहुन्छ भने तर उसको लागि पानीहरू डस्टहरू बस्छ र जति पनि पानी पर्दाखेरि के हुन्छ कि पानीको अब पार्टहरू पनि अब त्यही रहन्छ। चारै सिट सुक्दैन र डस्ट पनि अब तपाईँको मजाले अब तपाईँको वास हुँदैन। त्यसले गर्दा के हुन्छ कि सिटको लाइफ त्यति रहँदैन। यो एकदमै अब यो टेक्निकली कुरा हो। जति राम्रै अब नमस्ते हिसाबमा बनाइदिनुहुन्छ भने त्यति यसको लाइफ राम्रो हुन्छ। नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्तापाता जीवन भरको भरोसा।